आज अब पोडकास्ट में मैं फिला देखा कई समस्या तबरला अब समाज में किन दुर्गंधित फैलायो घोषले मैं ना दुर्गंधित बनाए पी के राम्रो समाज हो कहिले बनाए कहिले बनाको थियो मेरे भिडियो ने नखाई देखा मूवी खेलने केटी हुँदैन डिवोर्स भएको केटी हुन्छ मैं बेच्या देन दुनिया को ओछ्यान बनोस् त तर म जान्दिन तिनीहरुको पछि म छु र मैले हिजो पाउँछु। नमस्ते स्वागत छ मेरो युट्युब च्यानलमा। प्लिज लाइक कमेन्ट शेयर सब्सक्राइब गर्दिनु होला र आजको पोडकास्टमा घोष्ट तपाईलाई स्वागत छ। धन्यवाद। तपाईको रियल नाम? मेरो रियल नाम टोटल बुढा मगर। अनि आज चाहिँ के कुरा गर्न गइरहेको छ भने हाम्रो समाज कस्तो छ त हाम्रो समाज किन दुर्गन्धित भयो हाम्रो समाजमा किन दुर्गन्धित फैलायो घोष्टले गजब बेइज्जती है। त्यो कुरा गर्न जाँदैछु। घोष्टले गर्दा त दुर्गन्धित भएको होइन हो नि म भन्दैछु घोष्टले गर्दाखेरि दुर्गन्धित भयो हाम्रो समाज भन्दैछ है हाम्रो समाजको मान्छेहरूले मेरो कमेन्ट गर्ने मान्छेहरूले है ठिकै छ घोष्टले गर्दा घोष्ट दिएर छाडा भयो छाडिएर छाडा भिडियो लियो भनेर हाम्रो समाजले मलाई दुर्गन्धित थराएको छ आज एक्राक्कै के छैन हाम्रो समाजको हेर्ने दृष्टिकोण द्वित्ता छ क्या द्वित्ता नजर छ हाम्रो समाज द्वित्ता छ एउटा भित्री समाज एउटा बाहिरी समाज समाज भनेको जे देख्छ होइन त्यतैतिर जान्छ क्या जस्ट लाइक अब एउटाले मलाई नराम्रो भन्नुहोस् त तिनीहरूको पछि दसजना पर्छ दसजना होइन कि सयजनै पर्छ तर त्यहाँनिर राम्रो भन्ने मान्छेहरू एक दुईजना मात्रै हुन्छ क्या समाज भन्ने कुरा तपाईँ अनि मैले बनाउने कुरा हो मैले नै दुर्गन्धित बनाएपछि के राम्रो समाज होस् है मेरो भिडियोले नराम्रो बनायो है कहिले बनायो मेरो भिडियोले नराम्रो कहिले बनाएको थियो मेरो भिडियोले नराम्रो तपाईँको घरमा आएर दुर्गन्धित फैलाएँ मैले नहेर्नु नि त नहेर्नु जस्ट किडिङ है अब नराम्रो भन्नुहुन्छ भन्नुहोस् न मैले फिला देखाएँ केही समस्या छ तपाईँहरूलाई छ कि छैन छ भने ठिकै छैन भने पनि ठिकै छैन भने राम्रो छ भने ठिकै छ घोष्टले फिला देखाएर बोल्दैछ तपाईँहरूलाई केही समस्या पऱ्यो दुर्गन्धित फैलायो होइन छाडा भयो होइन अहिले घोष्टले अहिले अहिले रात परोस् त सिरकभित्र सम्झ्ने हो न सिरकभित्र कति बेला हेरिन्छ है हेरिन्छ गुगलतिर सर्च हानी यहाँनिर भिडियो फिल्म बाहिर छाडा भयो नराम्रो भयो भित्र गएर त्यो मान्छेहरूले नै खोजी हेर्छ क्या अब जोडी दिदीकै कुरा गरौँ ल जोडी दिदीको कन्सर्ट अहिलेसम्म लाइभ कन्सर्ट कतिजनाले हेर्नु भएको छ हेर्नु भएको छैन जोडी दिदीलाई त चिन्नुहुन्छ जोडी मगर दिदीलाई जोडी दिदीले छोटो कपडा लायो ठाइ देखायो अलिअलि देखायो यतातिर देखायो भनेर कतिले नराम्रो भन्नुहुन्छ कमेन्टहरूमा तर त्यो जोडी दिदीको अहिले यहाँ कन्सर्ट होस् त जति महँगो टिकट भए पनि होइन यत्रीको फुच्चेहरूबाट होइन यत्रो मर्न लागेको बुढोहरूसम्म जाने भनेको जोडी दिदीको कन्सर्टमा हो कि किन जान्छ त जोडी दिदीसँग त्यस्तो धेरै पावर छ क्या पावर जोस छ क्या जोस जोडी दिदीको त्यो फिलाले मात्रै होइन कि जोडी दिदीको त्यो जोसले तात्तिन्छ मान्छेहरू केही मान्छेहरूले होइन जोडी दिदीलाई नराम्रो भन्छ क्या बाहिर भित्र त फेरि उनीहरू नै लुकी छुपी गइरहन्छ नि जोडी दिदीको भिडियो आओस् त लुकी छुपी हेरिरहन्छ लुकी छुपी हेर्ने ऊ नै छैन नि अलिकति मुभीहरू आओस् त लुकी छुपी हेर्ने त्यही मान्छेहरूले हो क्या जसले समाज नराम्रो भयो ल मुभी खेल्ने केटीहरू हुँदैन तिनीहरू चेली होइन तिनीहरू चाहिँ के हो तिनीहरू चाहिँ चेली होइन नेपाली चेलीहरूले अलिकति थाहै देखायो कि जे पाइ दे भन्ने त्यो अर्काको त्यो नाङ्गै भिडियो उनीहरूले नाङ्गै गरेर भिडियो गरे कि राम्रो भित्रभित्र
मजा लिउने त्यही कुराले मजाक लिइरहेको छ केटाहरूले केटाहरूले म तपाईँहरूलाई भने होइन केटाहरूले हाम्रो समाजको केटाहरूले अनि त्यसपछि आमामामामा कमेन्टमा नराम्रो भनेको छ एकले अर्कालाई गिराएको छ के गरे भाइ के गरे किन गिराएको गिराउनु ठिक छ तर म अरूलाई गिराउनु भन्दा कि मेरै कुरा गरौँ मैले त गिराएको है त्यो मान्छेहरूलाई मैले गिराएको है तपाईँहरूले होइन है अरूले गिराएको होइन मैले गिराएको मैले नै नराम्रो भनेको थिएँ त्यो मान्छेहरूलाई र लुकी छिपी हेर्छ हामीले है हाम्रो हामी समाजमा बस्ने मान्छे हामी नै हो हामीले है लुकी छुपी हेर्छ अनि एउटा मान्छे ल जस्तै अस्ति दोना थापा दाईकै कुरा गरौँ है कतिले जाठा रुन्छ केटा मान्छे भएर रुन्छ केटा मान्छेको मन हुँदैन हा केटा मान्छे चित्त दुख्दैन केटा मान्छे अति भयो भने छोरा मान्छेको मन किन रुन्छ भने भित्रभित्र रुइरहेको हुन्छ बाहिर देखाउँदैन अति भयो भने मात्रै निस्किन्छ क्या ओभरै भयो भने मात्रै निस्किन्छ क्या छोरा मान्छेको आँसु छोरा मान्छेसँग कति हुन्छ है सहने सक्ने क्षमता है त्यति छोरी मान्छेसँग हुँदैन क्या तर गोजसँग छ छ जोस छ जोस पनि छ सहन सक्ने क्षमता पनि छ घोषले सबै कुरा सहन सक्छ तर अरूलाई गिराएको चाहिँ सहन सक्दैन मलाई नगि मलाई गिराउनुहोस् केही फरक पर्दैन तर जुन व्यक्तिले राम्रो गरिरहेको हुन्छ त्यो व्यक्तिको पछि किन लाग्नुहुन्छ अरूको पछि किन लाग्नुहुन्छ अरूको पछि लाग्दा लाग्दा हाम्रो जिन्दगी पछि पर्छ खाने भनेका उनीहरूले माथि गएर डेन्जर पाराको लाइफस्टाइल बाँचिरहेको हुन्छ बाहिर नराम्रो भने पनि खाने भनेको हामीले यत्रो यत्रो आलु हो त्यही हो सिधा कुरा नेपालीहरू किन पछि छ त थाहा छ त्यो सबै अरूको खेरो खनेर पछि भयो खेरो खन्ने मान्छेहरू खन्दै गर्छ म जाँदै गर्छु भनेर अगाडि पुगिसक्छ हामी हुने भनेको पछाडि हुने भनेको हामी हो खेरो खन्ने मान्छेहरू हो तपाईँ हामी मैले त कति खन्छु खन्छु अरूको खेरो है र अरूको खेरो खन्नुभन्दा अगाडि म दसचोटि ऐनामा हेर्छु कि किन थाहा छ एउटा मान्छेलाई नराम्रो भन्नु अगाडि किन ऐनामा हेर्छु थाहा छ म योभन्दा बढी राम्रो छु कि छैन यो मैले जो मान्छेलाई नराम्रो भन्दैछु यो मान्छेभन्दा म अलिकति राम्रो छु कि छैन भनेर चाहिँ पहिला चाहिँ ऐनामा हेर्छु अनि त्यसपछि मात्र भन्छु ऐनामा दसचोटि हेर्छु बिसचोटि हेर्छु होइन राम्रो त्यो मान्छेभन्दा राम्रो रहेछु भने चाहिँ त्यो मान्छेलाई नराम्रो भन्छु छैन भने चाहिँ म भन्दिनँ तर अहिलेसम्म मैले त्यो मान्छेहरू मैले त्यस्तो अरूलाई नराम्रो भनेको छैन गरेको छैन है अहिलेसम्म मैले त्यसरी आफूभन्दा माथि माथिको मान्छेहरूलाई मैले कहिले नराम्रो भनेको छुइनँ तर सबसे मैले सपोर्ट गर्ने भनेको म पपुलर मान्छेहरूको फ्यान होइन क्या हिरो हिरोइनहरूको म फ्यान होइन म फ्यान भनेको त्यो मान्छेको हो जसले दुःख गर्छ जसले दुःखलाई बुझेको छ जो एकदम धेरै स्ट्रगल गरिरहेको छ जो मान्छे खाना लाउनु पुग्दैन जो त्यो मान्छे एकदम धेरै ठुलो फ्यान हो त्यो नाटक गरेर भिडियो गर्नलाई त्यो मैले कहिले पनि सहयोग गरेको छैन म सक्ने जस्तो गर्छु नसक्ने म गर्दिनँ सपोर्ट गर्ने भनेको हौसला त्यो सपोर्ट गर्ने भनेको मैले पैसाले सपोर्ट नगरे पनि होइन मैले मेरो पैसाले हुन्छ नि त्यो उसले अरू कुराले सपोर्ट गर्न नसके पनि म बोलेर सपोर्ट गर्छु क्या त्यो मान्छेलाई मनले सपोर्ट गर्छु क्या यो गर्नुपर्छ भनेर मोटिभेट गरेर सपोर्ट गर्छु क्या तिमी राम्रो गर्दैछौ तिमी अगाडि बढ्नु तिमी एक दिन सब अवश्य पुरा हुनेछ तिम्रो सपनाहरू भनेर चाहिँ त्यसरी चाहिँ म मोटिभेट गर्छु जो मान्छे अलिकति दुःखी देख्छु जो मान्छे अलिकति दुःख पाएको देख्छु त्यो मान्छेहरूलाई चाहिँ म त्यसरी सपोर्ट गर्छु बिग फ्यान भन्ने म कसैको अगाडि भिख माग्दैन होला आफ्नो ठाउँमा म सबैजनालाई रेस्पेक्ट गर्छु तर मैले बिग फ्यान भनेको दुःखी गरिबलाई जो मान्छे एकदम धेरै परिवारको लागि दुःख गर्दैछ परिवारको लागि दिनरात नभने दुःख गर्दैछ मिहिनेत गर्दैछ होइन आफ्नो जिन्दगीमा अगाडि बढ्न चाहन्छ त्यो मान्छेहरूलाई म बिग फ्यान भन्छु क्या त्यहाँ मैले धेरै कुराहरू देखेको छु भोगेको छु ल हाम्रो समाजमा के हुन्छ भने डिभोर्स भएको केटी हुन्छ महिला होइन डिभोर्स भएको पुरुष हुन्छ होइन
अनि बुढा मरेको हुन्छ बुढी मरेको हुन्छ त्यो मान्छेहरू जबरजस्ती आफ्नो घरबार कसलाई बिगार्न मन लाग्छ लाग्छ त लाग्दैन तिनीहरूले नचाहँदा नचाहँदा पनि तिनीहरूको सिचुएसन त्यस्तै हुन्छ त्यो मान्छेहरूको रिलेसन टिक्दैन अनि तिनीहरूलाई अलि पछि गएर तिनीहरूको लागि जिन्दगीको सहारा मान्छे जिन्दगीको सहारा चाहिँदैन त एउटा बुढेसकालको सहारा चाहिँदैन त त्यो चाहेर त्यो खोजिरह हुन्छ तिनीहरूले कसै कसैले पाउँछ कसै कसैले गर्छ होइन बिहे गर्छ सेकेन्ड म्यारेज गर्छ त्यो मान्छेहरूलाई के भन्छ हाम्रो समाजले थाहा छ मैले हामीले तपाईँ हामीले के भन्छ थाहा छ त्यो समाज बनाउने भनेको हामी नै हो के भन्छ थाहा छ बुढो नपाएर यो बेच्या हेन देन बुढो नपाएर यस्तरी गयो इज्जतको भएको यस्तो बुढो मर्न पाएको छैन र यसले छोड्न पाएको छैन यस्तो पुरै भन्छ क्या किन भन्छ त्यो जब कि त्यो एउटा एउटासँग बिहे गर्दा त्यस्तो भन्छ र दस पन्ध्रवटासँग ब्रेकअप होस् त के थियो हो दुनियाँको ओछ्यान बनोस् त ब्रेकअप हुँदै प्याचअप हुँदै अर्कोसँग ब्रेकअप हुँदै त्यसरी अब लास्टमा बिहे होस् त त्यो केटी इजर्टसँग बिहा गरे अरे वा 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 हाम्रो समाज हाम्रो त्यो मान्छेहरूलाई म वा इजर्टसँग त्यो मान्छे त्यो इजर्ट इजर्ट क्या इजर्ट भाइ कुन जमानामा छौ तिमी कुन दुनियाँमा त्यो मान्छेहरूलाई सपोर्ट गर्दिनँ म त्यस्तो मान्छेहरूलाई म सपोर्ट गर्दिनँ कद्दाबद्दी त्यो मा त्यस्तो मान्छेहरूलाई म देखिखान सक्दैन म पनि त्यस्तो गर्दिनँ म पनि अरूलाई नराम्रो भन्दिनँ मैले अहिलेसम्म अरू नराम्रो मेरो दुश्मनलाई त म राम्रो भन्छु भने म मलाई रिस उठ्यो भने म प्याचपुच भनिदिन्छु घोस्टको धेरै रिस छ त्यति हो घोस्टको मन सफा छ यति कुरा बुझ्नुहोस् घोस्ट धेरै तात्तिन्छ त्यति कुरा अलिकति धेरै नै छ मेरो रिस है तपाईँहरूले सोचेको भन्दा धेरै नै छ मेरो रिस मलाई रिस उठ्यो भने त्यो मान्छेलाई म छोरी छोड्थेँ जस्ट लाइक मेरै बुढा किन नहोस् मलाई ल्याङल्याङ हान्नुहोस् त मलाई रिस उठाओस् त चित्त नबुझ्दासम्म त्यसलाई म छोड्छु होला त छोड्दिनँ नि जब चित्त बुझ्छ नि जब मैले गल्ती गरेको हुँदैन चित्त बुझ्ने नबुझ्ने गरी म चित्त जब बुझाउँछु नि होइन त्यसपछि मात्र मेरो रिस कुल हुन्छ क्या त्यस्तो हो म चाहिँ आफू राइट छ भने राइट रङ छ भने रङ त्यो चाहिँ गर्नुपर्छ मेरो गाइजहरूलाई के भन्न चाहन्छु भने समाज बनाउने कि बिगार्ने हाम्रो हातमा छ र को मान्छे कता जाँदैछ त्यतातिर लाग्यो भने तपाईँको जिन्दगी त्यतै जान्छ तपाईँ त्यतैतिर जानुहुन्छ म त जाँदिनँ त म त जान्छु माथितिर मेरो सब्सक्राइबरहरूलाई बुझाउनु खोजेको सायद तपाईँहरू मभन्दा एकदम धेरै महान हुनुहुन्छ है तपाईँहरू सबै बुझ्ने हुनुहुन्छ मलाई थाहा छ मलाई मेरो सब्सक्राइबरहरू मलाई जहाँसम्म लाग्छ एकदम धेरै बुझ्ने हुनुहुन्छ क्या अब है हाम्रो समाजको मान्छेहरू जो जता गयो त्यतैतिर जान्छ क्या होइन हिरा होइन एउटा डायमन्ड तलतिर उडा बग्ने खोलातिर गइरहेछ तर पनि समाज भन्ने कुरा माथितिर खोज्न गइरहेछ क्या माथितिर गएछ भनेर एकजना मान्छे माथितिर जाओ जस्तो खोज्न सबैजना त्यसको पछि भाग्छ क्या तर म जाँदिनँ तिनीहरूको पछि म जान्छु हो तलतिर खोज्न र तलतिर खोज्न जान्छु र मैले हिरा पाउँछु यो यति इजी कुरा बुझ्नु भएन भने म केही भन्दिनँ बुझ्नुपर्छ यो कुरा तपाईँहरूले मलाई जहाँसम्म लाग्छ मभन्दा ट्यालेन्टेड हुनुहुन्छ है तपाईँहरूले यो कुरा बुझ्नुहुन्छ मलाई मेरो अडियन्सले मेरो यो कुरा बुझ्छ मेरो फ्यामिली मेरो युट्युब फ्यामिलीले यो कुरा बुझ्छ मैले भन्न खोजेको के हो भने दुनियाँको पछि लाग्ने दुनियाँलाई आफ्नो पछि लगाउने त्यो कुरा चाहिँ तपाईँहरूले गर्नुहोस् जबरजस्ती राम्रो बन्नुपर्ने जरुरी छैन तपाईँ जे हो त्यो देखाउनुहोस् आज देख्ला भोलि कसलाई देखाउनु छ आफ्नो फ्यामिलीको अगाडि राम्रो हुनुहोस् आफ्नो फ्यामिलीलाई राम्रोसँग हेर्नुहोस् आफ्नो साथीभाइलाई राम्रो ठाउँमा राख्नुहोस् कसैको नजरमा नगिर्नुहोस् गिर्ने काम नगर्नुहोस् त्यही भन्न चाहन्छु मेरो सब्सक्राइबरहरूलाई अनि जे छ त्यही बोलिदिन्छु म स्योर हो मिठो छ भने मिठै बोलिदिन्छु तितो छ भने तितै हो तपाईँहरूलाई तितो लाग्न सक्छ यो कुरा तर सत्य हो यो फुलको आँखामा फुलै संसार यो गीत किन बनायो थाहा छ फुलको आँखामा फुलै संसार यो गीत एकदम एकदम राम्रो बनाएको यो गीत फुलको आँखामा फुलै संसार तपाईँहरूले कुनै व्यक्तिलाई राम्रो नजरले हेर्नुहोस् त त्यो व्यक्ति राम्रै हुन्छ जस्ट अब मुभीमा खेल्ने एउटा केटी होइन तपाईँले राम्रो नजरले हेर्नुहोस् त राम्रै हुन्छ जस्ट अब त्यसको अब यो खेल्यो यसको इज्जत गयो भन्यो थाल्यो भने त्यतैतिर जान्छ होइन ल त्यसले
राम त्यो मुभी खेलेर म राम्रो सोचतिर जान्छु त्यो मुभी खेलेर राम्रो गरे किन थाहा छ समाजमा राम्रो गरे के कतिपय मान्छेहरूले त्यसैलाई हेर्न जान्छन् बुढी नभएको अब बुढीको प्यास मेटाउन त्यतैतिर जान्छन् होइन अब बुढोको प्यास मेटाउन त्यतैतिर जान्छन् सिम्पल राम्रो नजरले हेर्नुहोस् त त्यो राम्रो होइन त धर्म कर्म गरे हो लास्टै धर्म गरे हो त्यो मान्छेले बुझ्नु सोच्नु छैन अब आफै बुझ्नुहोस् कति के राम्रो हो के नराम्रो हो आफै छुट्याउनु पर्छ अरूको पछाडि लागेर काम छैन अरूको पछि कहिले नलाग्नुहोस् अरूको पछि लाग्ने मान्छे कहिले काम लाग्दैन जे देख्छ त्यही भन्नुहोस् आफ्नो नजरले जे आफ्नो मनले आफ्नो नजरले जे देख्छ त्यही सोच्नुहोस् र आजको ब्लग यति नै होइन बिस्तारै बिस्तारै आउँछ आज चाहिँ ए भन्न चाहन्छु भोसले है तपाईँहरूलाई है म तपाईँहरूले सबैजनाले नराम्रो तपाईँहरू सबैजनाको चित्त दुखाउन खोजेँ होइन जे हो मैले जे सोच्छु त्यो चाहिँ सेयर गरेँ अब मैले देखावटी केही पनि बोलेको छुइनँ है जे हो फ्याक्ट कुरा गर्छ भोसले है त्यही हो सिम्पल र आजको भिडियो चाहिँ किन यस्तो भयो भने यस्तो किन गऱ्यो भने आजको मौसम एकदम धेरै पानी परिरहेको छ हिजो भने म घुम्न जान पनि पाएको छैन र घोस्टको पोडकास्टमा सबैजनालाई धन्यवाद त्यो भन्न चाहन्छु अब म खाना पकाउँछु थ्याङ्क यू सो मच आजको भिडियो यति नै होइन रमाइलो तरिकाले पनि ल्याइदिनु होला कतिपय कुराहरू गहिरिएर पनि सोच्नु होला मेरो कुराहरू कतिपय रमाइलो पनि हुन्छ तर त्योभित्र मिनिङफुल पनि हुन्छ क्या तपाईँहरूले नोटिस गर्नुभएको छैन होला हरेक भिडियोहरू हेर्नुहोस् है कुनै कुनै पोइन्टहरू मिनिङफुल पनि हुन्छ क्या घोषको भिडियो हेरेर हामीले केही सिकेको छैनौँ भन्नुहुन्छ के सिकाउँछ यार म टिचर होइन आफ्नो खुसी सेयर गरिरहेको हुन्छ क्या त्यो हो क्या बिस्तार बिस्तार ल्याउने चाहिँ मिनिङफुल भिडियो घोषले टेन्सन नगर्नु बाय लभ यु कस्तो लाग्छ कमेन्ट गरिदिनु होला